हेलो नमस्ते सबैलाई। यो चाहिँ तपाईँले कुन दिनको भिडियो भनेर बुझ्न सक्नुहुन्छ भने मलाई सबैलाई लाग्दछ तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ 27 सैटरडे अक्टोबरमा हो। म चाहिँ बिहान मलाई रातभरि पानी परेर यस्तो भयो भनेर थाहा थिएन। बिहान 6 बजी उठेर हेर्दाखेरि आफ्नो घर अगाडिको अवस्था यस्तो थियो। अनि एकदमै धेरै पेनिक भएँ होइन, किनकि पानी परेर यस्तो हुन्छ भनेर चाहिँ सोचेकै थिइनँ। अनि एकदमै डराएर हामी चाहिँ 1-2 घन्टा चाहिँ यत्तिकै वरपर घुमेँ। तर एकछिनपछि म बाहिर रोडमा निस्केर जाँदाखेरि चाहिँ ढलकै पानी, यो नक्खु खोलाको वरपर है यसरी यो ढलको पानी यस्तो भइरहेको रहेछ। अनि मान्छेहरू चाहिँ अब सानो सानो बच्चाहरूलाई त बगाउँथेनै होला, यहाँनिर यति धेरै परेको थियो होइन। अनि यो तरेर म चाहिँ नक्खु खोलाको वरपर जानलाई रेडी गर्दै थिएँ। अनि यो दिनमा चाहिँ एकदमै डरलाग्दो दिन लाग्छ होइन। अनि पानीहरू यस्तो रोडमा पनि यसरी जमेर हेर्नु न, पानी यस्तो परिरहेको थियो। अनि थन्डरिन त्यत्तिकै अनि मान्छे कुदिरहेको अवस्था, पुलिसहरूको गाडीहरू त्यस्तोहरू एकदमै धेरै भएको थियो। यो दिनमा नेटवर्कहरू पनि लागेको थिएन, वाइफाईहरू पनि सबै लाइन कट भइसकेको थियो होइन। अनि हामी चाहिँ यो नेटवर्कहरूमा हामी टेक्नोलोजीमा कति डिपेन्ड रहेछ भन्ने कुरा पनि मलाई त्यो दिनमा एकदमै फिल भएको थियो। अनि यसरी रोडमा पनि पानीहरू यसरी जमिरहेको थियो कि। अनि जतातता हेऱ्यो अलिक खाल्टो अलिकति ओह्रालो ठाउँमा चाहिँ सबै ठाउँमा पानीहरू फिल भएको थियो कि। अनि यो घरमा पनि फ्यामिलीहरू मिलेर उनीहरू चाहिँ सफा गरिरहेको थियो। पाइपले पानीहरू पुरै पसेको थियो। सबैजना आफ्नो आफ्नो घरलाई सुरक्षित साथ राख्नलाई तयारीमा हुनुहुन्थ्यो। कसैले चाहिँ बकेटले फ्यालिराख्नु भएको थियो। अनि एकदमै म चाहिँ तपाईँले भिडियोमा नै हेर्न सक्नुहुन्छ, म चाहिँ घरमा बाबु र बहिनी मात्रै थियो। त्यही कारणले चाहिँ एकदमै हतार हतार घरमा जाँदै थिएँ। अनि म जाँदा यो चाहिँ बाटोमा खिचेको, यो चाहिँ नक्खु खोलाको वरपर भएको घर चाहिँ पुरै एकतलहरू डुबान्थ्यो कि। यहाँ चाहिँ गाडीहरू भन्दा मुनि तपाईँले देख्नुहुन्छ सबै यो चाहिँ डुबेको अवस्थामा थियो। अनि हामी चाहिँ नक्खु खोलामा गएर हेऱ्यौँ। यो चाहिँ जब स्थिति अलिकति सामान्य हुँदै जाँदाखेरि चाहिँ यस्तो थियो यो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ आफ्नो बाबुहरूको स्कुल पनि यही लाइनमा थियो, ला के भयो भनेर। अनि आफ्नो बाबुहरूको स्कुलमा पनि हेर्न गएँ। जाँदाखेरि चाहिँ स्कुलहरू चाहिँ खासै के भएको रहेनछ, तर उनीहरूको प्ले ग्राउन्ड चाहिँ ठुलो छ नि त, अलिकति लो लेभलमा छ। अनि त्यहाँ चाहिँ पानीहरू फिल भइरहेको थियो। अनि एकदमै खुसी पनि लाग्यो, उनीहरूको स्कुलमा खासै इफेक्टहरू खासै के भएको रहेनछ फ्लडले भनेर। अनि हाम्रो स्कुलको स्टाफहरू सबैजना चाहिँ आफ्नो एबिलिटी अनुसार सबै स्टुडेन्टहरू इफेक्टेड भएकोहरूमा हेल्प पनि गर्न गएको थियौँ। सो यो टाइममा चाहिँ हामीले एकअर्कालाई साथ सपोर्ट अनि हेल्प गर्न एकदमै